नेपाल कम्युनिस्ट पार्टी का महासचिव नेत्र विक्रमचंद ने विदेशी को इशारा में नेपाल को सरकार ढल्ने र बन्ने गरेको दावी गर्नुभएको छ। बुधवार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले विदेशीहरुको निर्देशनमा नेपालको अर्थतन्त्र निर्माण हुने गरेको दावी गर्नुभएको हो। उहाँले नेपालको अर्थतन्त्र मुठीभर मानिसहरुको हातमा गइरहेको बताउनु भएको छ। महासचिव चन्दले नव उदारवादी नीतिको कारणले नेपालको अर्थतन्त्रमा अर्थतन्त्रलाई चाट पल्टाउने र मुठीभर विदेशी एकाधिकार पूँजीपतिहरूले नेपालमा भएको अर्थतन्त्रमा कब्जा जमाउने परिस्थितिको अन्त्य हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले देशभित्रै केही गर्छु भन्ने मध्यवर्गीय उद्योग व्यवसायीहरू आत्मदाह गर्नुपर्ने परिस्थिति निर्माण भइरहेको र राष्ट्रिय उद्योगीहरू समेत ऋणको ठूलो भारमा परेको र आन्दोलन यो तपाईको न्याय दिने राज हो कि यो अत्याचार गर्ने दलालहरूलाई संरक्षण गर्ने राज हो यो त हामी यसले त यो सत्ता तपाईँ भन्छ सत्ता किन दलाल भयो भने मुठीभर मान्छेको संरक्षणको लागि जनतालाई शिकार गरिराखेको छ कि अहिले जनतालाई भोग गरेर केही मान्छेलाई मोटाउने जो काम गरिरहेको छ राज्यले त्यहाँ प्रोटेक्सन गरिरहेको छ संरक्षण गरिरहेको छ दलाल पुँजीवाद भने यही हो। महासचिव चन्दले आफ्नो पार्टीले देशको जिम्मा लिने गरी अघि बढ्ने बताउनुभयो। उहाँले नेपाली जनताले चाहेको सपनालाई साकार बनाउन आफ्नो पार्टी लागिरहेको बताउँदै पार्टी आगामी दिनमा जनतामा जाने र जनताको नेतृत्व गर्ने दावी गर्नुभयो। माफियाहरूले यदि विद्यार्थीको आवाज सुन्दैन भने त्यसलाई घिसारेर सडकमा ल्याउनु पर्छ भन्छन्। त्यसकारण कुरा के हुन्छ भने योमा यो कुनै आवेगको कुरा होइन, यो राइटको कुरा हो। तपाईँलाई मर्ने ठाउँमा पुर्याइन्छ भने तपाईँ मर्नुभन्दा पहिला विद्रोह गर्नुपर्छ, विद्रोह गर्ने अधिकार त्यस कारण तपाईँ गर्नुपर्छ। त्योमा हाम्रो सङ्गठन विद्यार्थी छँदैछ, आवश्यक पऱ्यो भने हाम्रो पार्टी छ। त्यसको लागि तपाईँ निराश नहुनुहोस्, अगाडि आउनुहोस्, सबै सँगसँगै जान्छ। महासचिव चन्दले नेकपा माओवादीले लडेर ल्याएको जनयुद्धको फल काङ्ग्रेसले कुर्सीमा उपरखुटी लगाएर खाइरहेको बताउनुभयो।